मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा चलबलाएका दुःखका वक्र रेखाहरू। धेरै कविले आमाकै तारिफमा कविता कोरे, आमाकै गीतमा सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। हो, आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्, र त बा सधैँ ओझेल परिरहे। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिल्यै उभिएनन्। भन्ज्याङको चौतारी झैँ बा कहिल्यै ढसमस्स बसेनन्। बा त हाम्रो अँध्यारो मेटाउन मैन झैँ जलिरहे। हाम्रा खुसीहरू समेट्न मनोरेल झैँ चलिरहे। जिन्दगीभर कुदिरहे, थाकेर सुइए सुस्केरा समेत नहाली सधैँ एक्लै कुदिरहे। त्यसैले त एक्लै अग्लिँदैछ बाको यादमा एक्लोपनको हिमाल मेरो मनभित्र। त्यसैले त एक्लै अग्लिँदैछ बाको यादमा एक्लोपनको हिमाल मेरो मनभित्र। यतिखेर लम्पसार छ निरस जिन्दगी बाकै यादको अघिल्तिर। थिचिएर त्रासले सधैँ घुरिरहन्छ घ्वार घ्वार कुम्भकर्णकै निन्द्रामा बाको याद। तर बाका यादहरू कर्कलाको पातमा टिलपिल आँसु टिलपिलाएका आँखामा निन्द्रा हराएपछि मेरा खुसीहरूका शिला खोज्दैछन् परेलीका डिलहरूमा। हो, बाका यादहरू मेरो खुसीका शिलाहरू खोज्दैछन् परेलीका डिलहरूमा। आदरणीय दर्शक श्रोता, ख्याति प्राप्त सर्जक निराश शर्माका यिनै कविताका हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हो तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। कहीं घाम कहीं छाया, कहीं मिलन कहीं बिछोड, कहीं उकालो कहीं ओह्रालो, कहीं प्रगति कहीं दुर्गति त कहीं हाँसो कहीं आँसु मानिसको जिन्दगीको रीत हो। कार्यक्रम अतीतको डायरीमा हामी कहिलेकाहीँ हजार प्रयत्नका बावजुद पनि असफलताको चाङमा पुरिन विवश दुखियाको कथा बोकेर आउँछौँ त कहिलेकाहीँ अप्रत्याशित सफलताले मानिसको जीवनमा भरेको उल्लासको रङ्ग बोकेर आउँछौँ। अतीतको डायरीमा कहिले युद्ध जितेर फर्किएका सिपाहीको गौरव गाथा गुन्जिन्छ भने कहिले मानिसलाई नमिठो पराजयले दिएको चोटमा मुटु दुखेर रोएको व्यथा पोखिन्छ। जे होस्, मानिसको जीवनका भोगाईहरू सरल र सोझो हुँदैनन्। उतार चढाव, बाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफान तय गर्नुपर्छ एक थान मानिसको जीवनले। तिनै उथल पुथल भित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भोगाईहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुखद अनुभूतिहरूको संग्रह पनि हो कार्यक्रम अतीतको डायरी। अतीतको डायरी नियमित रूपमा तपाईँ माझ आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो हौसलाको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरेर साथ दिनुहोला। अतीतको डायरीमा मानिसको जिन्दगीका मिलन बिछोड, सुख दुःख, हाँसो आँसु, सफलता वा असफलताका कथा व्यथाहरू निरन्तर पोखिँदै आएका छन्। अतीतको डायरीमा प्रसारण हुने मानिसको जीवनका घुम्ती मोड र उकाली ओह्रालीका कथाहरू वास्तवमै अकल्पनीय हुन्छन्।
कहिलेकाहीँ तपाईको दुःखमा हामी पनि सँगसँगै दुख्छौँ र रुन्छौँ। हामी दुखेर मात्र रुँदैनौँ, तपाईको सपना पूरा भएको दिन, तपाईले जीवनको संग्राम जितेको दिन हामी पनि उत्तिकै उत्साहित हुन्छौँ र उत्सव मनाउँछौँ। एउटा मानिसको जिन्दगी जहाँ स्वाभाविक रूपमा हाँसो आँसु, दर्द खुसी, मिलन बिछोड, प्रेम र घृणा जस्ता मानवीय भावनाहरू बग्रल्ती भेटिन्छन्। आज हामीलाई रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 2 भलाचौर जन्मथलो भई हाल संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित होस्टिन सिटीमा रहनुहुने हाम्रा प्रिय मित्र दिनेश पौडेल भिजलले पठाउनु भएको संस्मरण प्राप्त भएको छ। उहाँको जीवनको लामो कथालाई एउटै एपिसोडमा समेट्न सम्भव नभएको हुँदा हामीले हाम्रा मित्र दिनेश पौडेलको कथालाई पनि 2 भागमा विभाजन गरेका छौँ। कृपया कथाको यो भागलाई पुरा सुन्नुहोला र अर्को भागको प्रतीक्षा गर्नुहोला। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईलाई हाम्रा प्रिय मित्र दिनेश पौडेल भिजनको जीवनको यो सत्य कथातर्फ जोड्ने अनुमति चाहन्छु। नेपाली भएर जन्मनु अनि काम र पढाइका लागि विदेश नजानु, यो कुरा कमसे कम आजको दिनमा सम्भव छैन। पहिलो पटक देश बाहिर हिँड्दै गर्दा म जम्मा 18 वर्षको मात्र थिएँ। गाउँ छोडेर कहिले कतै पनि नगएको म जस्तो आलोकाचो ठिटोका निम्ति देशै छाडेर कतै टाढा जाने कुरा नितान्त नौलो थियो। गाउँघर छोडेर बाहिर नगएको म जस्तो मान्छेको लागि आफ्नो देश छोडेर अर्काको देशमा पहिलो पटक जानु पर्दा मनमा केही डर, केही आशंका र केही कौतूहलताहरू प्रशस्त थिए। त्यस दिन मैले विदेशको लागि घर छोडेर हिँडेँ। बिरानो ठाउँको नौलो यात्रामा निस्केको म नेपाल एयरलाइन्सको जहाज चढेर उडेँ। नेपाल एयरलाइन्सको जहाजले मलेसियालाई ट्रान्जिट बनाउँदै भियतनामको होची मिन्ह सिटीको एयरपोर्टमा अवतरण गरायो। म जहाजबाट ओर्लिएर बाहिर निस्किएँ। म बाहिर निस्कँदा सडकमा मान्छे, मोटरसाइकल र अन्य गाडी मोटरहरू तमिलाको ताती जस्तै आवत जावत गरिरहेका देखिन्थे। सडकको जनसङ्ख्या भन्दा ज्यादा मोटरसाइकल मात्र देखिने भियतनाममा चाइनाले 1000 वर्ष, फ्रान्सले 100 वर्ष र अमेरिकाले 10 वर्ष शासन गरेको कुरा मैले कतै सुनेको र पढेको थिएँ। मुलुकप्रति साँच्चीकै प्रतिबद्ध, असल र भिजनरी मानिसले देशको नेतृत्व गर्यो भने मुलुकले चोला फेर्न आइतबार लाग्दैन भन्ने कुराको जिउँदो जाग्दो उदाहरण हो भियतनाम। चाइना, फ्रान्स र अमेरिकी अत्याचारका डोबहरूलाई नामेट पार्न त्यहाँको राजनैतिक नेतृत्वले दिनरात मेहनत गरिरहेको लख काट्न कुनै मुस्किल थिएन। भूगोल वा समुदायको समृद्धि भनेकै त्यहाँको भाषा, संस्कृति, परम्परा, उद्यम र विकासको आफ्नै मौलिकता हो। जुन देशको आफ्नो भन्ने केही हुँदैन, ती देशहरू फगत विश्व बजारका ग्राहक सिवाय अर्थोक केही पनि साबित हुँदैनन्। आफ्नो भाषा, संस्कृति, पहिचान र मौलिकताको सम्मान गर्न जानेका विश्वका थुप्रै मुलुकहरूले आज आफूलाई समृद्ध पार्न सकेका छन्। हामी नेपालीको लागि दुर्भाग्य नै भन्नुपर्छ। व्यवस्था परिवर्तनको खातिर नेपालमा ठुला ठुला राजनीतिक क्रान्ति र जागरणहरू भए, तर यहाँको राजनीतिक नेतृत्वसँग आफ्नो देशको भाषा, संस्कृति, परम्परा र पहिचानको रक्षा गर्नुपर्छ भन्ने विवेक कहिल्यै पलाएन। अरूको सिको गरेर विकास हुँदैन। नेपालको विकासको लागि हाम्रो आफ्नै मौलिक बाटो हुनुपर्छ भन्ने सतबुद्धि आएन। पुर्खाले बगाएको रगतको ब्याज खाएर आज पनि हामीले कसैको उपनिवेश नबनेको देशका नागरिक हौं भनेर फोस्रो धाक लगाउन ठिक्कै लाज मानिरहेका छैनौं। भियतनामको सडक भरि देखिएका त्यहाँका होचो कदका गोरा मानिस, तिनको मिलनसार स्वभाव र त्यहाँको भौतिक विकासका सुन्दर संरचनाहरूले मलाई निकै नै प्रभावित बनायो। भियतनामको छोटो र रमाइलो बसाइपछि हामीले सिङ्गापुर जाने निर्णय गर्यौं। भियतनामसम्म पुग्दा हामी फरक फरक लक्ष्य र गन्तव्य भएका नेपाली साथीहरू धेरै भए पनि सिङ्गापुरको लागि उडान भर्ने हामी 2 जना नेपाली मात्र भयौं। भियतनामबाट जहाज चढियो। जहाजले सिङ्गापुरको विमानस्थलमा अवतरण गर्यो। हामी विमानस्थलबाट बाहिर निस्कियौं। एयरपोर्टबाट निस्कना साथ हामीले त्यहाँ फराकिलो सडक र 2 पट्टी फर्किएर ठडिएका स्टाइलिस विशाल भवनहरू देख्यौं।
सफा चिल्लो र चिटिक्क पारिएको सडक, स्वच्छ पर्यावरण र त्यसैमाथि ठुला ठुला पार्कले गर्दा सुनमा सुगन्ध थपे झैं प्रतीत भइरहेको थियो। म सामान्य पारिवारिक पृष्ठभूमिको मान्छे, उसैमाथि नेपाल जस्तो विकासोन्मुख देशको दुर्गम मानिने जिल्ला रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 2 भलाचौरको एउटा सानो गाउँबाट विश्वकै अति विकसित मुलुक सिङ्गापुर पुगेको थिएँ। मलाई त्यहाँको विकास, समृद्धि र व्यवस्थापनको कलाले अचम्मित तुल्याइरहेको थियो। फोहोर र दुर्गन्धको पोखरीबाट निस्किएर सुन्दर बगैँचामा पुग्दा एउटा मानिसको मस्तिष्कमा जे जस्ता भावनाहरू पैदा हुन्छन्, मेरो मस्तिष्कमा पनि ठ्याक्कै त्यस्तै भावनाहरूले ओहोर दोहोर गरिरहेका थिए। कलात्मक रूपमा चट्ट सजाइएका ठाउँहरू, फराकिलो सडक, स्वच्छ सफा वातावरण, उन्नत कृषिको अभ्यास भइरहेका खेतहरू र हिउँले पुरिएका ससाना पहाडहरू देख्दा त्यो ठाउँ प्रकृतिबाट खासै पुरस्कृत नभएको अनुभव हुन्थ्यो। यसका बावजुद पनि आफूसँग उपलब्ध स्रोत र साधनको सही सदुपयोग गरेर सिङ्गापुरले समृद्धिको शिखर टेकेको थियो। प्राकृतिक सम्पदालाई भौतिक कलाले सिङ्गारेर सिङ्गापुरले संसारभरिका पर्यटकलाई आकर्षित गरेको थियो। मानिसले गरेको यस्तो चमत्कार देख्दा काखको बच्चा छाडेर आँसु पुस्दै निधार ठोक्दै विदेश हिँडेका नेपालीको मनमा कस्तो मनोवाद चल्छ होला। म कहिलेकाहीँ कल्पना गर्छु, अमूल्य जडीबुटी र बहुमूल्य धातुहरूले भरिएको हिमाल, जंगल, जडीबुटी, जलस्रोत र अनेकन सम्पदाले भरिपूर्ण पहाड र तराईको मलिलो माटो हुँदाहुँदै हामीले किन यस्तो दुर्भाग्य भोगिरहेका छौँ। पञ्चायत बहुदल हुँदै आजको गणतान्त्रिक व्यवस्थाका नेताहरूले नेपाललाई सिङ्गापुर बनाउने, सुखे नेपाल, समृद्ध नेपाली बनाउने भन्दै बुबुरा नेपालीहरूलाई सपना देखाइरहे। हामीलाई एउटा भावनामा बगाइरहे, सपना देखाएर तरङ्गित बनाइरहे। तर न हामी नेपाली सुखी र समृद्ध बन्न सक्यौं, न त नेपाल नै सिङ्गापुर बन्यो। सत्ताको लागि जोसुकैसँग घाँटी जोड्न पनि पछि नपर्ने, मुलुकको स्वाधीनता र स्वाभिमानसँग सौदाबाजी गर्न पनि लाज नमान्ने नेपालको राजनैतिक नेतृत्व र दलहरूदेखि आजित भएका म जस्तै लाखौं लाख युवाहरू परिवारको गर्जो टार्नकै लागि परदेश भासिएका छन्। दिनहुँ हजारौंको संख्यामा विदेशीकरण बढ्दो छ। विदेश जाँदा विदाईको हात हल्लाउँदै गएका युवाहरू फर्कँदा सेतो कफिनले बेरिएर बाकसमा फर्किन्छन्। तर हाम्रो देशका शासकहरू अन्धा छन्। उनीहरूले खाडीबाट कफिनमा बेरिएर बाकसमा फिर्ता भएका युवाका लासहरू देख्दैनन्। हाम्रो सरकार बहिरो भएको छ। उसले एयरपोर्टमा बुबालाई विदाई गर्न नमानेर चिच्याएका कराएका अबोध नानी बाबुहरूको चित्कार सुन्दैन, न त आफ्नो जवान छोराछोरी बाकसमा प्याक भएर फर्कँदा वृद्ध आमा बुबाले गर्ने पुकार सुन्ने सामर्थ्य र हैसियत राख्छ हाम्रो सरकार। राजनीतिक अस्थिरता एवं खिचातानीले पैदा गरेको बेरोजगारी र परनिर्भरताको कारण आज म जस्तै लाखौं युवाहरू आफ्नो सुरक्षित भविष्यको लागि विदेशमा पसिना बगाइरहेका छौं। रगत र पसिनाको बदला चामल र पिठो साटिरहेका छौं। विदेशीहरूले भौतिक विकासका क्षेत्रमा यत्रो अकल्पनीय फड्को मारिसक्दा साउदी, कुवेत र कतारले मरुभूमिको बालुवामा तरबुजा फलाइरहँदा हामी किन अझैसम्म सामान्य खाद्य बालीमा समेत आत्मनिर्भर हुन नसकेको हौला। बारीमा वर्षभरि पसिना बगाएर खेती गर्ने किसानले लागत मूल्य समेत नउठेर आत्महत्या गरिरहँदा बिचौलियाहरू कसरी रातारात धनकुबेर बनिरहेका होलान्। सिङ्गापुरको समृद्धि निहाल्दै गर्दा मेरो मनमा बारम्बार यस्ता थुप्रै प्रश्नहरू उठे। सिङ्गापुरको त्यो सुन्दर सहरको दृश्यपान गर्दै मैले यात्राको आनन्द लिइरहेँ। त्यसपछि हामी रेल चढ्यौं र अगाडि बढ्यौं। कडा चट्टानले बनेका अग्ला पहाडहरू छेडेर बनाइएका अनगिन्ती सुरुङहरू पार गर्दै हामीले निरन्तर रेलको यात्रा गरिरह्यौं। यात्राका क्रममा देखिने ती लोभलाग्दा दृश्यहरूलाई मेरो मनले आफ्नो मुलुकका पहाडी थुम्काहरूसँग दाँज्ने जमर्को गरिरहेको थियो। सोच्दै थिएँ हाम्रो पहाडी क्षेत्रमा पनि यसै गरी सुरुङ मार्गबाट रेल कुदाउन पाए कस्तो हुँदो हो। साँच्चीकै यसै गरी सुरुङ खनेर पूर्व पश्चिम रेलमार्ग बनाउन सकिए नेपालको पूर्वबाट पश्चिम पुग्ने यात्रा कति छोटो हुँदो हो। मानिसको समयको कत्रो बचत हुँदो हो। अनि त्यसरी बचेको समयलाई उत्पादनका काममा खर्च गर्न सकियो भने त्यसले मुलुकको अर्थतन्त्रमा कत्रो योगदान गर्दो हो। यो त मेरो मनको कल्पना मात्रै थियो। यथार्थमा हामीसँग त्यही कृष्ण भीरको पहिरो, नागढुङ्गा, नौबिसेको जाम र काठमाडौँको धुलो धुवा मात्र थियो। सुन्दर कल्पनाले एकातिर मन प्रफुल्ल हुन्थ्यो भने अर्कोतिर हाम्रो वास्तविक हालतले मन उदास हुन्थ्यो र चेहराको रङ फुङ्ग उठ्थ्यो।
भूगोलको हिसाबले सिङ्गापुर नेपाल भन्दा धेरै सानो देश हो, तर पर्यावरण र भौगोलिक बनोटका हिसाबले भने नेपाल र सिङ्गापुर बीच थुप्रै समानताहरू छन्। कबीर सुल गाम्नातो नामका एकजना रुसी नागरिकले नेपाल भ्रमण गरेपछि भनेका थिए, नेपाल नकुँदिएको हिरा हो। नेपालका लागि सिर्फ यसलाई आफ्नो शिल्पमा कुद्ने योग्य कालीगढको खाँचो छ। मानिस जतिसुकै विकसित देशमा पुगे पनि, संसारका जुनसुकै सुख सयलको भोग गरे पनि उसलाई आफ्नो पहिचान सर्वाधिक प्रिय लाग्ने रहेछ। निजत्व र स्वामित्व जस्ता गुणहरू मानिसले जन्मजात लिएर आएको हुन्छ। सायद यही कारणले होला मानिसले आफ्नो परिचयलाई जीवन्त राखिरहन चाहने पनि। हाम्रो देशभन्दा धेरै पछि मात्र विदेशी उपनिवेशबाट मुक्त भएका र छुट्टै मुलुकको दर्जा पाएका देशहरूले यति छोटो समयमा यति धेरै फड्को मार्दा हामी किन जहाँको तहीँ छौँ? हाम्रो समस्या के होला? हाम्रो कमजोरी कहाँनिर छ? कतै हाम्रो राजनीतिक व्यवस्था नै अपुरो अधुरो र कमजोर भएर पो हो कि? नेपालको द्रुत विकास र समृद्धिको लागि हामीले अझै कति पुस्ता पर्खिनु पर्ने होला? त्यो यात्राका क्रममा यस्तै प्रश्नहरू मेरो मनमा बारम्बार आएर हृदयलाई चिमुठिरहे। मैले यसो भन्नुको अर्थ नेपाललाई अरूसँग तुलना गरेर कमजोर देखाउन खोजेको पटक्कै होइन। बरु मेरो भनाइको तात्पर्य के हो भने हाम्रो देशले पनि छिट्टै यसै गरी समृद्धि हासिल गरोस् र विकसित होस् भन्ने चाहना हो। मनै मनले देखेको एउटा सुन्दर सपना हो। यस्तो सपना देख्ने अधिकार सबै युवाहरूसँग सुरक्षित छ। सिङ्गापुरको करिब 1 महिनाको बसाइपछि हामीले श्रीलङ्काको लागि उडान भर्ने निधो गर्यौं। जहाजको टिकट लियौं र उड्यौं। त्यस्तै 4 घण्टा जति हवाई यात्रा गरेपछि हामी कोलम्बो विमानस्थलमा ओर्लियौं। विमानस्थलभित्रै महामानव भगवान गौतम बुद्धको शालिग राखिएको रहेछ। मेरै देशको लुम्बिनीमा जन्मिएर संसारलाई ज्ञानको ज्योति र शान्तिको सन्देश दिन सफल भएका महामानव गौतम बुद्धको शालिग विमानस्थलभित्रै देख्न पाउँदाको आनन्द बयान गरी साध्यै छैन। ओहो, मेरो शरीरमा काँडा उम्रियो, गर्वले छाती ढक्क फुल्यो, मन प्रफुल्ल भयो। एयरपोर्टबाट बाहिर निस्किएर ट्याक्सीवालालाई हामीले बुक गरेको होटेलको लोकेसन देखाएर होटेलसम्म पुर्याइदिन अनुरोध गर्यौं। उनी पनि हामीलाई होटेलसम्म पुर्याइदिन राजी भए। एयरपोर्टबाट होटेलसम्म पुग्दा ट्याक्सीवालासँग छोटो परिचयसँगै कुराकानी गर्यौं। उनले त्यहाँ बुद्ध धर्मप्रति आस्था राख्ने मानिसहरूको बाहुल्यता रहेको बताए। उनका अनुसार 2 करोड भन्दा बढी जनसङ्ख्या रहेको त्यहाँ आधा भन्दा बढी बुद्ध धर्म मान्ने मानिसहरूको बसोबास रहेछ। कुराकानीकै क्रममा उनले हामीलाई शान्तिका प्रतीक भगवान गौतम बुद्धको जन्म पनि नेपालमै भएको थियो है, त्यहाँका मानिसहरू पनि शान्त र इमान्दार स्वभावकै होलान् नि भन्दै नेपालबारे धेरै प्रश्नहरू सोधे। अक्सर प्रश्नहरू मानिसलाई मुस्किल पार्नकै लागि उठ्छन्, तर उनको प्रश्नले मलाई कुनै गाह्रो पारेन। बरु उल्टै उनको प्रश्नले मलाई बिछट्टै खुसी दिलायो र नेपाली भएकोमा गर्वले छाती ढक्क फुलायो। केही क्षणपछि हामी होटेलमा पुग्यौं। उनले भने, म तपाईलाई यहाँको सबै ठाउँमा घुमाउन चाहन्छु, यी लिनुहोस् मेरो नम्बर। हामीले उनीसँग अरू ठाउँ पनि घुम्ने आश्वासन दिँदै होटेलतिर लाग्यौं। मसँग हुनुभएका मेरा मित्र दाङका नवीन केसी एकदमै कम बोल्ने, शालीन र अन्तर्मुखी स्वभावका हुनुहुन्थ्यो। अर्को दिन कतै घुम्न जाने निर्णय गरेपछि हामीले त्यही ट्याक्सीवालालाई फोन गर्यौं र ग्यालीफेस ग्रिन भनिने श्रीलङ्काको प्रसिद्ध पर्यटकीय स्थल अवलोकन गर्ने आफ्नो चाहना भएको कुरा बतायौं। त्यहाँ सामुद्रिक डुङ्गा शहरको यात्रा अनुभव पनि गर्न पाइयो। त्यो रमाइलो क्षणपछि खाजाको लागि रेस्टुरेन्ट गयौं र त्यहाँको प्रसिद्ध खाजा अर्थात् कोट्नु खायौं। यस यात्राको क्रममा हामीले श्रीलङ्काको धर्म, रीतिरिवाज, सामाजिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको अवलोकन गर्यौं। समुद्रको बीचमा रहेको अति नै सुन्दर देश रहेछ श्रीलङ्का। उसलाई वैदेशिक व्यापार र आय आर्जनको लागि पारवहन रुटको कुनै समस्या थिएन। राजनीतिक नेतृत्व इमान्दार भएमा श्रीलङ्काले छिट्टै नै समृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावनाहरू थिए। तर भ्रष्टाचार र अस्थिर राजनीतिका कारण श्रीलङ्का एसियाकै गरिब देशहरूमा दर्ज हुन पुगेको रहेछ। मुलुकको बागडोर सम्हालेका मानिसले बिना कुनै अध्ययन रासायनिक मल आयातमा प्रतिबन्ध लगाएका रहेछन्। किसानलाई पर्याप्त मल उपलब्ध नगराएपछि खाद्य बालीको उत्पादन घट्ने नै भयो। देशभित्रै उत्पादनमूलक कारखाना सञ्चालनमा पनि आएका रहेनछन्। दैनिक उपभोग्य वस्तुदेखि सबै सरसामान विदेशबाटै आयात गरिँदो रहेछ। त्यहाँको सरकारले पनि जनतालाई सबै वस्तु बाहिरबाट आयात गर्न बाध्य बनाएर ढाड सेकिने गरी ट्याक्स असुल्दो रहेछ।
जसका कारण विपन्न वर्गका अधिकांश मानिस सधैँको लागि गरिबी र अभावको दलदलमा धकेलिँदो रहेछन्। सबै कुरा बाहिरबाट आयात गर्दा स्वदेशी मुद्रा विदेश पलायन हुने भएपछि आम्दानी भन्दा ठूलो हिस्सा वैदेशिक ऋण लिएर त्यहाँका नेताले त्यसैमा पनि भ्रष्टाचार गर्दा रहेछन्। कोभिड-19 का साथै रुस र युक्रेन बीचको युद्धले सारा विश्व नै आक्रान्त भएको बेला शासकको नियत नै खराब भएको श्रीलङ्काको जस्तो देश थला पर्नु कुनै नौलो विषय थिएन। भ्रष्टाचार र शासकको गलत नियतका कारण आय स्रोतका हिसाबले देश कमजोर भए पनि श्रीलङ्काका मानिसहरू शान्त र अति मिलनसार हुँदा रहेछन्। श्रीलङ्कालीहरू धेरै नै मिलनसार हुन्छन् भन्ने कुरा त्यो नै ट्याक्सीवालाले हामीसँगको छोटो यात्राकै क्रममा पुष्टि गरिसकेका थिए। ती ट्याक्सीवालाले आफू पनि भगवान गौतम बुद्ध जन्मेको देश नेपालमा घुम्न इच्छुक रहेको कुरा बताए। हामीले पनि उनलाई लुम्बिनीदेखि विभिन्न पर्यटकीय स्थानमा आफूसँगै भ्रमण गराउने भनेर कुराकानी गर्दै थियौं। कुराकानीकै क्रममा अचानक उनका पिता बिरामी भएको खबर आयो। हामी हतार हतार तत्कालै उनको घरमा पुग्यौं। उनका पिता केही समय अगाडि छाती र टाउको दुख्यो भनेर बेहोस हुनुभएको थियो। तर हामी त्यहाँ पुग्दा नपुग्दै उनका पिताले सधैँको लागि यो संसार छोडेर महाप्रस्थानको यात्रा तय गरिसक्नु भएको रहेछ। उनी आफ्नो पिताको निर्जीव शरीरलाई अंगालो हालेर चिच्याउँदै कराउँदै छाती पिटी पिटी रुन थाले। हामी इन्तु न चिन्तुको अवस्थामा थियौं र चुपचाप मौन रहेर एउटा छेउमा उभिरह्यौं। उनको त्यो पीडासँगै त्यहाँको वातावरणले मलाई मेरो घरको खम्बा ढलेको त्यो कालो दिनको याद दिलायो। म घरको कान्छो छोरा थिएँ। बुबा आमा बिस्तारै वृद्ध हुँदै जानु भएको थियो। मैले सकेसम्म बुवा आमाको हेरचाह गर्दथे र स्कुल पनि पढ्दै थिएँ। म भन्दा अगाडि 3 जना दिदी र 3 जना दाईहरू हुनुहुन्थ्यो। मेरो अगाडि 6 जना दाई र दिदीहरू भए तापनि दिदीहरू सबैको विवाह भइसकेको थियो भने दाईहरू कामको सिलसिलामा घरदेखि टाढा हुनुहुन्थ्यो। मेरो घर नजिकै थारकाटेमा कक्षा 8 सम्म पढाइ हुने एउटा स्थानीय स्कुल थियो। कक्षा 8 को पढाइ सकिएपछि मैले कक्षा 9 को पढाइलाई पूरा गर्न सदरमुकाम खलङ्गा जानुपर्ने भयो। घरको सबैभन्दा सानो र कान्छो सन्तान भएकोले पनि होला आमा बुवाले मलाई निकै माया गर्नुहुन्थ्यो। मेरो जीवनमा उहाँहरूले गरेको त्याग, म प्रति राखेको सद्भाव र मायाको व्याख्या गर्नै सकिँदैन। म सदरमुकाम खलङ्गामा आएर स्कुल भर्ना भएर पढ्न थालेँ। मेरो घरदेखि सदरमुकाम खलङ्गा अलि टाढै पर्थ्यो। मैले त्यहाँ डेरा लिएर पढ्नु पर्ने भयो। खलङ्गामा डेरा लिएर पढे पनि मलाई कति बेला हप्ताको शुक्रबारको दिन आउला र शनिबारको बिदा मनाउन घर पुगौँला भन्ने लाग्थ्यो। मन आत्तिन्थ्यो। घर पुग्दा बुबा आमाले गर्ने माया त छँदै थियो, त्यसैमाथि आमाले लुकाएर मिठो मसिनो खाना दिने, सदरमुकाममा बस्दा चाहिने खर्चपर्च पनि दिनुहुन्थ्यो। सदरमुकाम खलङ्गाको एक्लो बसाइले गर्दा मनमा असाध्यै छटपटी हुन्थ्यो। आज समय, परिस्थिति र बाध्यताका कारण गाउँभन्दा 7 समुद्र पारी आएर यत्रो सङ्घर्ष गर्नुपर्ने रहेछ। तर त्यो बेला मलाई घरदेखि सदरमुकामसम्मको दूरी पनि निकै लामो लाग्ने गर्थ्यो। मेरो 9 कक्षाको पढाइ चल्दै थियो। एक दिन मेरो घरबाट माइली भाउजूले फोन गर्नु भएर भन्नुभयो, कान्छा, घरमा ससुरा जटिल बिरामी भएपछि सदरमुकाम खलङ्गाकै सल्ले अस्पतालमा ल्याउँदैछन्। मैले हतार हतार स्कुलमा सरहरूलाई बुवा बिरामी भएको र अस्पताल जानुपर्ने कुराको जानकारी गराएँ। सरहरूको स्वीकृतिपछि म दौडँदै जिल्ला अस्पताल सल्ले पुगेँ। गाउँबाट बुवालाई ल्याइ पुर्याउन अलि ढिलो भयो। अबेर गरेर बुवालाई अस्पताल पुर्याइयो। रात परिसकेको थियो। ड्युटी सकेर डाक्टरहरू आफ्नो निवासतिर गएका कारण अस्पतालको इमर्जेन्सी कक्षमा नर्सहरू मात्रै थिए। डाक्टर आउन अलि समय लाग्ने भयो। जति जति समय घर्किँदै थियो मेरो बुवालाई त्यति नै गाह्रो पार्दै लान थालेको थियो। बुवाको स्वास्थ्य अवस्थाबारे मैले मेरा 2 दाईहरूलाई फोन गरेर जानकारी गराएँ। ठुल दाई भने गाउँमै बस्ने भएको हुँदा हामीसँगै हुनुहुन्थ्यो। मेरा माइलो दाई गणेश पौडेल जीपीले बुवालाई तुरुन्तै काठमाडौँ लिएर आऊ भन्नुभयो। साइलो दाई हरकसिंह पौडेल एचआर भने बुवा बिरामी भएको खबर सुन्नासाथ बुवालाई भेट्न र उपचारको लागि बाहिर लैजान भनेर काठमाडौँबाट रुकुमतर्फ हिँडिसक्नु भएको रहेछ। त्यसपछि हामीले बुवालाई लिएर काठमाडौँतर्फ हिँड्ने तयारी गर्यौं। बुबालाई स्ट्रेचरमा राखेर म, भाउजू, दिदी र अङ्कल बुबालाई लगेर काठमाडौँ जान भनेर गाडीतर्फ गयौं। गाडीको नजिकै पुग्न लाग्दा बुवाले, कान्छा, मलाई साइडमा लिएर आराम गर्न देऊ भन्नुभयो। हामीले बुवाले भने अनुसार साइडतिर लाँदै थियौं। उहाँले फेरि भन्नुभयो, कान्छा, मलाई काठमाडौँ होइन घर लैजाऊ। मेरो पेट अत्ति नै दुखिरहेको छ। अब म बाँच्दिन होला। मेरो आयु यति नै रहेछ।
तिमी सबै दाजुभाइ दिदी बहिनीहरू मिलेर राम्रोसँग काम गर्नु। बुवाको यो वाक्यले मेरो मन एकदमै चिसो भएर आयो। कुनै अपराधीलाई पुलिसले रङ्गे हात पक्राउ गरे झैं निधारमा चिटचिट पसिना आयो र हातका नौनाडी गल्न थाले। मैले बुबालाई ढाडस दिँदै भने, बुबा हजुरले कुनै चिन्ता नगर्नुहोस्, हजुरको साथमा हामी यतिका छोराछोरी छौं, तपाईलाई हामी केही पनि हुन दिन्नौ, हजुरलाई छिट्टै ठिक हुनेछ, हामी काठमाडौँ जाँदैछौँ। मैले यति भनिसक्दा बुवा चुपचाप सुनिरहनु भएको थियो। म बुवालाई बोलाउँदै थिएँ। बुबाको भने श्वास प्रश्वास जटिल बन्दै थियो। बुबाको हाउभाउ र संकेतलाई हेर्दा उहाँलाई निकै गाह्रो भइरहेको अनुमान गर्न गाह्रो थिएन। बुवा छटपटाउन थाल्नुभयो। उहाँले कान्छा बाबु भन्दै मेरो अनुहार सुमसुम्याउन थाल्नुभयो। मेरा गाला मुसार्दा मुसार्दै अनुहार सुमसुम्याउँदै उहाँको हात मेरो गालामै चिसो हुँदै गयो। त्यसपछि बुवाले थप बोल्न र मेरो अनुहार मुसार्न छोड्नुभयो। बुबाले आफ्नो जिउ बटार्न र हात खुट्टा तन्काउन थाल्नुभयो। मैले बुवालाई बुवा बुवा भन्दै चिच्याएर बोलाउन थालेँ। मैले जति पटक बोलाए पनि उहाँ बोल्नु भएन। त्यसपछि मेरो टाउको कुनै गह्रौँ भारीले थिचे जस्तो हुन थाल्यो। हात गोडा लल्याक लुलुक गलेर म मूर्छा परेछु। केही समयपछि मेरो होस खुल्यो। म बेउझँदा बुवाले आमा, म, दाई, दिदी, गाउँघर र आफ्नो थातथलो छोडेर सधैँका लागि गइसक्नु भएको रहेछ। बुबाको जीवनको त्यो अन्तिम क्षणसँगै म बेहोस भएको थिएँ। केही समयपछि मैले थाहा पाउँदा हाम्रो वरिपरि धेरै मान्छे जम्मा भएका थिए भने बुबाको मृत शरीरमा सेतो कपडा उडाइएको थियो। आफूलाई जन्माउने, हुर्काउने, पढाउने र बढाउने आफ्नो आदरणीय बुबाको प्राण पखेरु आफ्नै हातमा उडेको त्यो पीडा, त्यो जलन र मेरो निरीहपना व्यक्त गर्ने मसँग कुनै शब्द छैन। सेतो कपडा ओढेर बुबाको पार्थिव शरीर जमिनमा डङरङ्ग पल्टिएको थियो। त्यहाँ जम्मा भएका मानिसहरू बुबाको शव व्यवस्थापनको लागि घरतर्फ लैजाने तयारी गरिरहेका थिए। साइला दाजु हर्कसिंह बुवाले प्राण छोड्दा झुल्नेटा पुगिसक्नु भएको रहेछ। अस्पताल परिसरमा हामी अन्यलकै बीचमा रहेको बखत साइला दाई हर्कसिंह आइपुग्नु भयो। उहाँसँग कुनै प्रश्न थिएन भने मसँग जवाफ पनि थिएन। उहाँको अनुहार मलिन थियो, चेहराको रङ फुङ्ग उडेको थियो। म बुवाको छेउमा बसेर बुबालाई बचाउन नसकेको पीडाले फत्रक्क गलेको थिएँ। मैले केही सोच्नै सकिरहेको थिएन। बोल्नको लागि शब्द थिएन। म चुपचाप बुवाको लासको छेउमा बसिरहँदा बुवासँग बिताएका प्रत्येक दिनहरू मेरो मानस पटलमा ओहोर दोहोर गर्न थाले। बुबाको हात समातेर ताते ताते गर्दै गाउँ डुलेको, बुबाको काखमा आफूलाई सबैभन्दा बढी सुरक्षित ठानेको, यस्तो चाहियो उस्तो चाहियो भन्दै जिद्दी गरेर बुबालाई सताएको र मलाई जतिसुकै कठिन लाग्ने काम र मेरा सबै आवश्यकता बुवाले एकदमै सजिलोसँग पूरा गरिदिएका सबै सम्झनाहरूले मलाई एक एक गरेर भतभती पोलिरहेको थियो। प्रकृतिको नियम नै त्यस्तो निष्ठुर हुन्छ, जसले लिएको निर्णय विपरीत चल्न मान्छेको जातलाई सम्भव नै हुँदैन। जे नहुनु भइसकेको थियो। म, दाई र दिदीहरूको टाउकोबाट बुबाको माया र आशीर्वाद सधैँका लागि खोसिएको थियो। त्यो दिन जे नहुनु पर्ने त्यही भएको थियो। पापी दैवले मेरो आदरणीय बुबालाई मबाट चुडेर कहिल्यै नभेटिने गरी कतै टाढा लिइसकेको थियो। बुवा बर्मलिन हुँदा मेरो माइलो दाई गणेश पौडेल विदेशमा हुनुहुन्थ्यो। उहाँ बुवाको अन्त्येष्टिमा तत्कालै आउन सम्भव थिएन। ठुल दाई गाउँमै बस्नुहुन्थ्यो। साइला दाई हर्कसिंह काठमाडौँमा बस्नुहुन्थ्यो। बुवा बिरामी भएको खबर सुन्न साथ उहाँ हतार हतार रुकुमको लागि काठमाडौँबाट हिँड्नु भएको हुँदा हामी अस्पताल परिसरमै अल्मलिएको अवस्थामा त्यहाँ पुगिसक्नु भएको थियो। समय घर्कँदै थियो। साँझ पर्नै आँटेको थियो। मेरो घरदेखि तल कुनाखेत भन्ने ठाउँ छ, त्यहाँ नजिकै कान्छा बुवाको घर थियो। घरका सबै दिदी बहिनी, दाजुभाइ र आफन्तहरू त्यहाँ जम्मा भइसक्नु भएको थियो। म निशब्द थिएँ। बुवाको मृत्युको शोकमा पुरै गाउँ स्तब्ध थियो। बुवाको वियोगमा आमा, दिदी बहिनी र आफन्तहरू रोइरहनु भएको थियो। मैले पुलुक्क आमाको अनुहारमा हेरेँ। मलाई देख्न साथ आमाले भन्नुभयो, कान्छा, हामी साह्रै अभागी रहेछौँ, तँ सानै छस्। तेरो सबै जिम्मा म बुढीको काँधमा राखेर तेरो बुवा परमधाम जानुभयो। अब मैले एक्लै तेरो बुवाले छोडेको जिम्मा कसरी पूरा गर्न सकौँला। वातावरण एकदमै कोलाहल र अशान्त बनिरहेको थियो। मेरा ओठमुख सबै सुकेका थिए। जिउ कमजोर भएर लगलग काँपिरहेको थियो। त्यस दिन हामीले एक रातको लागि बुबाको मृत शरीरलाई यत्तिकै राख्यौं। रातभर जसो छरछिमेक र आफन्तहरू आउने जाने क्रम चलिरह्यो। मानिसहरूको आवत जावत चलेको भए पनि म नितान्त एक्लो, खल्लो र छटपटी महसुस गरिरहेको थिएँ। म नितान्त शून्यमा पुगिरहेको थिएँ। मानिसको मृत्युको पीडा उसका आफन्तहरूको लागि अत्यन्त दर्दनाक हुने गर्छ। मेरो त झन् शिरबाट बुबाको आशीर्वादको हात सधैँका लागि खोसिएको थियो। जीवनको सहारा चुडिएको थियो। बुबाको मृत्युको घटनाले मेरो भविष्यको बाटोमा समेत पहिरो गएको थियो। म
म नराम्रोसँग भत्किएको थिएँ, बेसरी दुखिरहेको थिएँ र चुपचाप बुवाको मृत शरीरको एउटा छेउमा बसेर पयौँको मुठाले बुवाको शरीरमा हम्किँदै थिएँ। अत्यन्त पीडादायी रात गुज्रिएर गयो, उज्यालो भयो। बिहान आफन्त र छरछिमेकीले बुवाको अन्त्येष्टिको तयारी गर्नुभयो। बुबाको मृत शरीरलाई बाँसको कात्रोमा डोरीले बाँध्न थालियो र त्यसमाथि पहेँलो पिताम्बर ओढाइयो। शङ्खको ब्यह लाग्दो धुन बजिरहेको थियो। दमाहा बजाउन थालियो। बुवाको अर्थी उठाउने बेला भयो। त्यहाँ उपलब्ध भएका हामी दाजुभाइले बुवाको अर्थीलाई काँध दियौँ। अघिल्लो दिनदेखि मानसिक रूपमा म निकै विचलित भएको थिएँ। यस्तो बेलामा झन् मुखमा अन्नको गेडो पर्ने कुरै भएन। मैले निकै गहरौँ गरी बुवाको मृत शरीर उठाएँ। सुरुमा सेतो कपडालाई बाँसको काठ घुसारेर बनाइएको बाट समातेका मानिसहरू अघि लागे। त्यसपछि दमाहा बजाउने मानिसहरू अनि बुवाको पार्थिव शरीर बोकेका हामी र हाम्रो पछि पछि मलामीहरू लाग्नुभयो। शङ्ख र दमाहाको आवाज त्यस दिन असाध्यै विरह लाग्दो गरी बजेको थियो। हामी सबै सानीभेरी नदीको तीरमा पुग्यौं। मलामीको सहयोगमा बुवाको लागि चिता तयार हुन थाल्यो। दाउरा राखेर आधा चिता बनाइसकेपछि बुवाको पार्थिव शरीरलाई राखियो। त्यसपछि फेरि दाउरा राखियो र पूर्ण रूपमा चिता तयार भयो। अब दागबत्ती दिने बेला भएको थियो। दमाहा र शङ्ख बज्न थाल्यो। निकै गाह्रो मानी हामीले बुवाको पार्थिव शरीरमा दागबत्ती दियौं र म नदी किनारको एउटा छेउमा गएर थचक्क भुइँमा बसेँ। मलामी सबैले एक एक गर्दै अन्तिम श्रद्धाञ्जली स्वरूप धर्मकाठ चढाउनु भयो। चिता दनदनी बल्न थाल्यो। चिता जति जति बल्दै जान्थ्यो मेरो मनमा उत्तिकै पीडा महसुस हुन्थ्यो। यसरी आगोमा दनदनी जलिरहँदा बुबालाई पनि दुखेको होला। मृत शरीर थियो, बुबालाई दुख्नु त कहाँबाट दुख्थ्यो र? तैपनि आफ्नो अभिभावक, आफ्नो भरोसा र सबैभन्दा प्रिय मान्छे आगोमा जलिरहँदा मान्छेको मनले अनेक कोणबाट सोच्ने रहेछ। हेर्दा हेर्दै चितामा जलेर बुवाको शरीर खरानी भयो। हामी पनि अस्तु नदीमा बगाएर घर फर्क्यौं। बुबाको पार्थिव शरीरलाई हामीले हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरेका थियौं। आँखै अगाडि बुवाको मृत शरीर आगोमा जलेर खरानी भएको थियो। तर मलाई अझै पनि बुवा अब यो संसारमा नरहेको कुरा विश्वास लागिरहेको थिएन। घर पुग्यौं। वातावरण सुनसान थियो। सबैतिर शून्य मात्र। मानौ पृथ्वीमा अब कुनै चीजको अस्तित्व छैन। म आफै पनि छु कि छैन, यस्तै कल्पनाले मलाई पटक पटक शून्यतामा पुर्याइरहेको थियो। हामी क्रियापुत्री बस्यौं। शरीरमा सेतो कपडा बेरेर क्रिया बसिरहँदा कतैबाट कान्छा भन्दै बुवा टुप्लुक्क आइपुग्नुहुन्छ कि झैँ लाग्थ्यो। तर त्यो कोरा कल्पना मात्र थियो, किनकि बुवाको भौतिक अस्तित्व अब यो संसारमा बाँकी थिएन। हाम्रो मन मस्तिष्कमा कहिल्यै नमर्ने नाता, माया र संस्कार स्थापित गरेर हाम्रो बुबा सधैँको लागि परलोक गइसक्नु भएको थियो। 13औं दिनपछि घरमा सान्त्वना दिन आएका आफन्तहरू जानुभयो। छरछिमेकबाट सान्त्वना दिन आउने मानिसहरू पनि पातलिँदै जान थाले। घर सुनसान भयो। हाम्री आमा माथिल्लो तलामा बसेर दिनभरि रुनुहुन्थ्यो। म पनि आमाले नदेख्ने गरी छेको पारेर कोठामा एक्लै खुब रुन्थे। उसको नाम प्रशान्त थियो। श्रीलङ्कन साथीलाई सम्हाल्न गएको म त आफ्नै नमिठो विगततर्फ पो फर्किएछु। मैले हत्तपत्त आफूलाई सम्हालेर बुवा गुमाउँदाको मेरो व्यथा उसलाई सुनाएर सान्त्वना दिएँ। हामी श्रीलङ्कामा लगभग 40 दिन जति बस्यौं। श्रीलङ्काको 40 दिन लामो बसाएपछि हामी भारतको राजधानी नयाँ दिल्ली हुँदै नेपाल फर्कियौं। मेरो साइलो दाई हर्कसिंह पौडेल एचआर अमेरिका पुगिसक्नु भएको थियो। अब मैले पनि आफ्नो सहज जीवनयापनका लागि अमेरिका जाने बारे सोच्न थालेको थिएँ। मनभित्र हजारौं मुरी गुनासाहरू, राज्यसँग लाखौं प्रश्नहरू र आफ्नो जीवनलाई पाइलै पिच्छे दुविधाको चाङभित्र राखेर जिन्दगी कटाउन गाह्रै हुन्छ। आजभोलि म नेपालका नेताहरूको समृद्धिका झुटा आश्वासनहरू र आफ्नो अनुकूलताका राष्ट्रवादका परिभाषाहरू सुनेर अचम्मित हुन्छु। उनीहरूलाई लाग्दो हो राष्ट्र भनेको भूगोल मात्र हो। मानिसलाई बाँच्न चाहिने आधारभूत कुराको व्यवस्थापन नगरिकन जमिनको माटोलाई मात्र राष्ट्र ठान्ने नेताहरूको राजनैतिक चेतना देख्दा कम्ता हाँसो उठ्दैन। नेपालको राजनैतिक खिचतानी र जनताको दैनिक जीवन सहज बनाउने कुरामा नेताहरूको उदासीनता र चरम लापरवाही देख्दा मलाई मनमनै वितृष्णा जागिसकेको थियो। केही वर्षको पारिवारिक बिछोड सहन तयार भएर विदेश जाने कि देशकै माटोमा अभाव र वितृष्णाको आगोभित्र दिनहुँ जलेर सपनाका पालुवाहरू खरानी पार्दै यतै बस्ने मेरो मनमा द्वन्द्व चल्न थालिसकेको थियो। मलाई पनि जिन्दगीले घरिघरि रुवाइरहन्छ। मलाई पनि जिन्दगीले घरिघरि रुवाइरहन्छ। फेरि पनि आफ्नै मनले आफ्नो चित्त बुझाइरहन्छ।
नसुनु भन्छु नदेखु भन्छु दुःख लाग्ने कुराहरू, नसुनु भन्छु नदेखु भन्छु दुःख लाग्ने कुराहरू, जहिले पनि यो बतासले मलाई दुःख सुनाइरहन्छ, मलाई पनि जिन्दगीले घरिघरि रुवाइरहन्छ। असीमित शुभेच्छा सहित हामीलाई निरन्तर पछ्याउँदै आउनुभएका हाम्रा प्रिय मित्र दिनेश पौडेल भिजनको जीवनको यो सत्य कथा पढ्दै जाँदा मैले कैयौं पटक आफूलाई बडो मुस्किलले सम्हालेको छु। उहाँको जीवनको यस्तो दुःखद र शिक्षाप्रद कथाले नेपाली समाजको यथार्थ चित्रण गरेको छ। उहाँको पूरा कथा सुन्नको लागि कृपया अर्को भागको प्रतीक्षा गर्नुहोला। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झनाहरू र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई BISTADAMBAR076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित रहनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि हामीलाई आफ्नो जीवनको सत्य कथा उपलब्ध गराउनुहुने रुकुम पश्चिमको बाँकीकोट गाउँपालिका वडा नम्बर 2 भलाचौर जन्मथलो भई हाल संयुक्त राज्य अमेरिकामा रहनुहुने हाम्रा प्रिय मित्र दिनेश पौडेल भिजनलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि भने तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।